अलक्षिना मर्न नसकेको। हेर्नु न साथीहरू, मेरो टमाटर कस्तो केले खाइदियो होला है। केले खान्छ यति मजाले टमाटर। म त 3 छक पऱ्यो त। 3 छक त होइन, म त 4-5 छकमै पऱ्यो हौ। लो यस्तो राम्रो थियो। अस्ति एकजना म्यानमारको केटीले म के अरे टमाटर सलाद बनाउँछु, कस्तो राम्रो टमाटर सलाद बनाउँछ कि, काँचो काँचो टमाटरको के त्यो अरिङ्गाले भएर पाकेको हुन्छ नि हो त्यस्तो टमाटरको। अनि लिएन म बदाम हालेर बनाउँछु भन्दै थियो। मैले नदिएको। हेर त केले खाइदिएछ, बरु दिएको भए पनि हुन्थ्यो। मेरो टमाटर बारी 1 हप्तामा आएको म टमाटर त सबै खाइदिएछ। चराले खाइदिएको हो कि मुसाले खाइदिएको थाहा छैन। हेलो साथीहरू, नमस्ते यहाँहरू सबैजनालाई है। मेरो च्यानलमा स्वागत छ, मेरो भिडियोमा पनि स्वागत छ। अनि म चाहिँ आज यतातिर बिच हाउसमा आएको छु होइन। सो त्यही टाइममा चाहिँ टमाटर टिप्नु पर्यो भनेको थिएँ। मेरो मेहनतको फल टमाटर केले खाइदियो थाहै छैन। हेर्नु न, यसमा टिप्छु म टमाटर। घाम लाग्दाखेरि मजाले पाक्दो रहेछ, तर खोइ केले खाइदिएको यस्तो छ। नचाहिने केले खायो मर्न नसकेको। सरापी पो दिन्छु म त। सराप नआउँछ नि मलाई, सरापी दिन्छु है म त। यस्तो हुन्छ कि यो यतिको हुन्छ होइन, सलाद खानको लागि यस्तो मिठो हुन्छ कि मेबी धेरै हेल्थ बेनिफिट पनि होला। त्यो भुटेको बदामहरूसँग बनाउँछ कि प्याज होइन, ग्रिन चिलीहरू हालेर। म्यानमारको के बर्मेली केटीहरूले यस्तो मिठो हुन्छ। देखो न गाइस, देखो न यो क्या कति धेरै हो यहाँ त। कहाँ त्यो अप्ठ्यारो ठाउँमा चाहिँ धेरै फलेको कि यस्तो मजाको है। साथीहरू कसले मेरो भिडियो हेर्नु भएको छ, पहिलो साग रोपेको हो, त्यो सागको छेउमा मैले टमाटर रोपेको थिएँ नि होइन। हो त्यही टमाटर चाहिँ अहिले यसरी फलेको। हेर्नु त, त्यो बेलामा मैले मेहनत गरेको थिएँ नि त होइन। त्यही भएर आज मेहनतको फल यसरी मिलेको छ। टमाटर फलेर होइन, कति महँगो पर्छ चेरी टमेटो त यहाँ त। अहिले यस्तो सिजनमा पनि 1 बिडी 500 पिल्स पर्छ, थाहा छ चेरी टमेटोलाई। 1 बिडी 500 पिल्स, 1 बिडी 500 पिल्स भनेपछि अलमोस्ट 600-700 नेपाली जस्तो कि पर केजी पर्छ चेरी टमेटो। एकदमै महँगो पर्छ यो टमाटर। कति मजाले फलेको छ। अस्ति पानी परेको थियो, चिसो भएको थियो होइन, मर्छ होला जस्तै भएको थियो। अहिले घाम लाग्न थालेपछि त मजाले पो फल्न थालेछ हौ, पाक्न थालेछ हौ। ल है साथीहरू, फाइनली मैले टमाटर पनि टिपिसकेँ होइन है। 1 किलोमा पनि धेर छ होला। पैसाको त डजन म्याटर, तर आफै लगाएको हो। यहाँनिर सानो एउटा बारी खनेर होइन है। सो म्याटर गर्छ मेहनतको फलले होइन। मेहनत गर भन्ने त हुन्छ नि त, जहाँ पनि जे पनि। अब म यो टमाटरलाई मजाले सिद्रासँग अचार पिस्ने होइन। अनि त्यसपछि कालो दाल बनाउने, अनि राइससँग खाने। यस्तो मिठो हुन्छ, एकदमै अमिलो हुन्छ नि त है।
सबै मुसाले कि खोइ केले हो, चराले हो, थाहा छैन केले खाइदियो खाइदियो। ल है त साथीहरू, टमाटर टिपेको भिडियो चाहिँ म यहीँनिर सघाउन चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो थ्याङ्क यू सो मच। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेरेर कमेन्ट छोड्नुहोला। म पनि तपाईँहरूको भिडियोमा जोडिनेछु कमेन्टको मार्फत है त साथीहरू भन्दै भिडियो यहीँ बन्द गर्न चाहन्छु। बाई बाई, सी यू इन द नेक्स्ट भिडियो।